इन्ट्रेस्टिङ प्रश्नको उत्तर लिएर आएको छु है मैले. यो ब्रह्म वैवर्त पुराणमा जुन श्लोका छ, अश्वमेधम गवलम्बम सन्यासम पल पैतृकम देवरेण सुतोत्पत्तिम कलौ पञ्चा विवर्जय, पाँचै ज्वरो कलियुगमा वञ्चित छ, गर्नु हुँदैन भनेर भनेको छ. एउटा त घोडाको बलि गर्नु हुँदैन, गाईको बलि गर्नु हुँदैन, अनि सन्यास लिनु हुँदैन भनेको छ. सन्यास अनि त्यसपछि पितृहरूलाई मासु चढाउनु हुँदैन. अनि देवरले देवरै नसुत्पत्ति भनेको भाउजूको कोखमा चाहिँ देवरले बच्चा जन्माउनु हुँदैन भनेर भनेको छ. यो पाँच चिज चाहिँ, अब यो चार चिज त सबैले पालन नै गरिरहेको हुन्छ, तर एउटा चिज जुन हामीले आफ्नै सम्प्रदायमा देख्छौँ या अरूको सम्प्रदायमा पनि देख्छौँ, जुन चाहिँ सन्यास धारण गरेको, यसको मतलब यो के हो त आखेरि? शास्त्रमा भनिरहेको छ अनि यो सन्यास पनि लिइरहेछ फेरि, गर्नु हुँदैन भनेको कुरा. अनि अर्को एकदमै रोचक कुरा त के छ भने, यो श्लोका जुन ब्रह्म वैवर्त पुराणको, यो चाहिँ कति नम्बरको श्लोका भने 185-180 श्लोकमा चाहिँ यो छ, यो कुरा ब्रह्म वैवर्त पुराणमा. अब यो श्लोका चाहिँ स्वयं श्री चैतन्य महाप्रभुले जब चानकाजीसँग संवाद गर्दाखेरि बोल्नु भएको थियो. अब यसपछि उहाँ कटुवामा गएर केशव भारतीसँग फेरि सन्यास पनि लिनुहुन्छ. एकदम अचम्मको कुरा त, अब चैतन्य महाप्रभुले यदि त्यो सन्यास लिनु हुँदैन भनेर भनेको थियो भने फेरि यही कोट गरेर किन चाहिँ फेरि लिनुभयो त भनेपछि यसको अर्थ अर्कै छ भनेर चाहिँ यहाँबाट बुझ्नु पऱ्यो. अनि फेरि धेरैले चाहिँ भन्छन् चैतन्य महाप्रभुले सन्यास लिनुभयो अनि त्यस कारणले यो श्लोकालाई हामीले भगवान्ले नै स्वयं चाहिँ सन्यास लिएको हुनाले चाहिँ हामीले पनि यसलाई चाहिँ यसरी मानिन्छ पनि भनेर भन्ने कुराहरू पनि मैले धेरै सुनेको थिएँ. तर वास्तवमा त्यो होइन रहेछ, त्यो होइन रहेछ कि चैतन्य महाप्रभुभन्दा अगाडि पनि सन्यास थियो. जस्तो केशव भारती पनि स्वयं सन्यासी हुनुहुन्थ्यो, स्वयं श्री चैतन्य महाप्रभुको गुरु पनि सन्यासी हुनुहुन्थ्यो. अचम्मको कुरा त. अनि त्यतिखेर जति तपाईँले चैतन्य महाप्रभुका पार्षदहरू देख्नुहुन्छ, जब पुरीमा जाँदा चैतन्य महाप्रभुको, अब जो स्वयं स्वरूप दामोदर सन्यासी हुनुहुन्थ्यो, परमानन्द पुरी, रङ्गापुरी, विष्णुपुरी, ब्रह्मानन्द भारती, केशवपुरी, गोविन्दपुरी इत्यादि कति हो कति थिए त्यहाँ अलरेडी, मतलब अगाडि नै चाहिँ सन्यास भएको थियो. अब चैतन्य महाप्रभुले सुरु गर्नु चाहिँ भएको होइन, स्वयं उहाँकै गुरु ईश्वर पुरी गोस्वामी महाराज पनि स्वयं सन्यासी नै हुनुहुन्थ्यो. सो तपाईँले देख्नुहुन्छ जस्तो कि माधवाचार्य भयो, रामानुजाचार्यहरू स्वयं सन्यासी नै थिए. र यसकारणले यो भन्नु मिल्दैन कि चैतन्य महाप्रभुले सुरु गर्नुभएको पनि यो सन्यास आखेरि के हो त, अनि यो शास्त्रले के भन्नु खोज्नुभएको त भन्दाखेरि, जुन अहिलेको जुन सन्यास छ, जुन हामीले बुझ्ने सन्यास चाहिँ खास गरी यसको अर्थ फरक छ, र अनि त्यो जुन शास्त्रमा भनेको छ त्यसको अर्थ अर्कै छ. अब के रहेछ त यो भन्दाखेरि, जुन सन्यास चाहिँ गर्नु हुँदैन, यो यो कलियुगमा सन्यास लिनु हुँदैन भन्ने अर्थ चाहिँ खास गरी कर्म सन्यास रहेछ. कर्म सन्यास चाहिँ वञ्चित रहेछ. अब यो कर्म सन्यास भनेको चाहिँ के हो भनेदेखि, कर्म सन्यास भनेको चाहिँ सबै चिजहरू छोड्नु, यानि कि खानु पनि छोड्नु. सन्यास कर्म सन्यास भनेको चाहिँ खानु पनि छोड्नु, सन्यासलाई चाहिँ कर्म सन्यास भनेको हुँदो रहेछ. र त्यस कारणले यो यसको अर्थ जुन यो सन्यास नधारण गर्नु यो कलियुगमा वञ्चित छ भनेको चाहिँ कर्म सन्यास हो भने, अर्थात् कि केही पनि नखाइकन सन्यास लिनु मिल्दैन भनेर भनेको छ. अनि त्यो चाहिँ हो पनि, जस्तै कोही नखाइकन कसरी सन्यास लिने, अब नखाइकन उसले सन्यास लियो भनेदेखि ऊ त गइहाल्छ नि फेरि, हो यस कारणले चाहिँ. अब तर यो शब्द फेरि कसरी आयो त फेरि भनेर अब अर्को पनि प्रश्न आउँछ, यो कर्म सन्यास चाहिँ किन चाहिँ भनियो त यसलाई? अब सन्यास भनेपछि एउटै जेनरल टर्म हुनुपर्ने भनेर भन्ने कुरामा चाहिँ हामीहरू एकछिन अलिकति म डिटेलमा जान्छु. फेरि सत्ययुगमा चाहिँ के हुन्थ्यो अरे भनेदेखि, शास्त्रमा बताइएको छ कि मान्छेको जब हड्डी रहनुजलसम्म उसको सास रहन्थ्यो अरे, हड्डी रहनुजलसम्म. त्रेता द्वापरयुगमा चाहिँ नसासम्ममा मान्छेको सासहरू रहन्थ्यो अरे. तर कलियुगमा चाहिँ के भनिएको छ अरे भनेदेखि, कलियुगमा चाहिँ कलम अन्न गत प्राण भनेर भनेको छ, यानि कि उसको आयु सास तबसम्म रहन्छ जबसम्म ऊ खान पाउँछ. अब खानु पाएन भनेदेखि चाहिँ उसको सास जान्छ भनेर भनेको छ. त्यस कारणले यो प्रकारको सन्यास, यानि कि खानै नखाइकन बस्नु, यो चाहिँ वञ्चित छ भनेर भनेको, अनि यो चाहिँ सबैले पालन गरिराखेकै छन्. र त्यस कारणले जुन ब्रह्म वैवर्त पुराणमा जुन भनेको कुरा चाहिँ सही नै छ. सो पाँची ज्वरो जुन वञ्चित छ यो सबैले पालन गरिरहेछ, अनि यो जुन सन्यास चाहिँ यो कर्म सन्यास चाहिँ
पालन गर्नुहुँदैन भनेको यो पनि सबैले पालन गरिराखेकै छन्। जो जसले पालन गर्दैनन् गइहाल्छन् उहाँहरू, सो सक्दै सक्दैनन् किनभने कलियुगमा आयु नै अन्नमा छ भनेर चाहिँ भनिन्छ। अब त्यही कारणले चाहिँ यो कुरा चाहिँ आएको हो अनि यो शास्त्रमा भनेको कुरालाई पनि नमानेको जस्तै देखिन्छ तर वास्तवमा मानिरहेको छु है त। अनि अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा फेरि म तपाईँलाई भन्छु, वाल्मीकि ऋषि जब रत्नकार हुँदाखेरि उनले चाहिँ जब तपस्या गर्दाखेरि उनको जस्तो शरीरमा चाहिँ पुरा माटै माटो थियो, यानि कि धमिराले माटो लागिसकेको थियो होइन, हो त्यहाँसम्म उनको सास रहिरहेको थियो भनेपछि त्यो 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 उनीहरू चाहिँ असल सन्यास लिएका थिए त्यतिखेर, मतलब म खाइकन बस्नु सक्थेँ, उनीहरूको हड्डी रहनु जसम्म उनीहरूको सास रहन्थ्यो। सो यस कारणले चाहिँ यो भनेको हो कि सन्यास धारण नगर्नु भनेको चाहिँ कर्म सन्यास चाहिँ धारण नगर्नु भनेर भनेको। मलाई लाग्छ कि हजुरहरूले यो कुरा बुझ्नुभयो होला र धेरै धेरै धन्यवाद। र हजुरहरूले बुझ्नुभयो भनेदेखि म यस्तै एउटा भिडियो लिएर आउँछु। मलाई पनि यो प्रश्न थियो, मैले जब उत्तर पाएपछि मैले हजुरहरूलाई सेयर गरेको। अब योभन्दा अरू पनि केही उत्तरहरू होलान् हजुरहरूले पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। हरे कृष्ण, शिल प्रपादी की जय, गोर पे।